तते कुदिरन्छ छैन केही टुंगो यता हेर्यो उता हेर्यो सबै भत्ता भुंगो तते कुदिरन्छ छैन केही टुंगो यता हेर्यो उता हेर्यो सबै भत्ता भुंगो कसैले नि नपत्याउने यो त भयो भुंगो कसैले नि नपत्याउने यो त भयो भुंगो साथीकै गोठालो दोकानतिर उधारो समाउँछन् कठालो आमा जागिर छैन यसको साथीकै गोठालो दोकानतिर उधारो समाउँछन् कठालो पैसा सैसा छैन यसको न छ कुनै टुंगो पैसा सैसा छैन यसको न छ कुनै टुंगो बडी छिटो आउनु फेरि दिनभरि रातभरि यति कटाउने होइन नि
अरे आई आज नहीं मलाई त कस्तो हतार भएको छ जा न त जा नमस्ते गर्छ कि गर्दैन भनेर मैले अघिदेखि विचार गरिरहेको थिएँ नमस्ते गरौ अलि सुध्रेर आजै मर अब मेरो साथी कुकुर मार सुनिरहे त बस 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 न यार बस न अलिकति चिडित पो पार्ने कसम गर्ने होइ बा विदेशमा बसे नि आफ्नो संस्कार बिर्सेको छैन मैले मलाई अघि नै भने त तँलाई राम्रो भइन्छ त्यो एक बेला कुर्सी ल्याइदिए त हाम्रो ग्रुपमा यो केटी मान्छे कहाँबाट आयो नि ए मेरा कार्तिके छ महिना अघिसम्म यो नानी हामीसँग थियो छ महिना अघिदेखि यो नानी कता कताबाट घुम्दा घुम्दै यहाँ आइपुगे पार्टीमा चम्पुतले एक नम्बर कि छ त्यही भएर यसको नाम मैले लली राखिदिएको छु लली अनि लली राख्ने हो त लली पत्र राख्नुपर्छ नि हेर त ओइ अक्टोबस तँ चाहिँ किन लुकेको नि मैले चिन्दैन भन्नु हो क्या हो त्यही त भने अब पहिला मेरो यो दारी कपाल थिएन अब अहिले दारी कपाल छ तैँले चिन्छस् कि चिन्दैनस् भनेर लुकेको कुरो पनि हँसाएकै केटाले म चिन्दिनँ होला तँलाई अब थाहा पाइस नि त अब चाहिँ कुरो बुझी जे भए पनि तैँले मलाई चिन्दो रहेछस् साठी भने साठी हुन्छ ओइ कुकुर माडे दुई वर्षपछि भेट भएको छ आज त जन्मे होला नि चिडुक्कु पारेर त्यसको चिन्तै नगर्न बाबुलाल म छँदैछु नि परेको म बे गर्छु आज त एकदम बिन्दास क्या ठिक भनिस् कुकुर माडे आज त चिडुक्कु लाउने हो मस्ती गर्ने हो हुन्छ भनेपछि आज विदेशी पैसोले चिल्याक सुनिको होइन त साथी हो बरु यो लल्लीले चाहिँ कुरो बुझे कि बुझिन ओइ अन्ते तेरो साथी जस्तो लाग्यो मलाई तेरो बाउसँगको मान्छे हो धोबी खालास् नि फेरि ए धोबी भए पनि अब सँगै बसेपछि यति त भइहाल्छ नि यति सानो कुरा पनि छिटो गर्नुपर्छ त अनि साथी भन्छ त ए धोबी भए पनि झन् तपाईँलाई यसले जवान बनाइदियो नि तपाईँलाई साथी भनेको तपाईँ खुसी हुनुपर्ने नि अनि धोबी भए तपाईँ त उही पुरानै अदुवा मिसाएको चिया खाने हो कि अर्को सुरु गर्नु भयो नि राम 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 के गुरु घर गए कार्तिके के शब्द बोलिस तैले त्यसो भए ढोरीमा ऊ त्यहाँ पर बसेर अटुवा हालेको चिया खाएर बस है हामी चाहिँ सटमै बस्छ चिडित पुलाएर मोज गर्छ ल ठिकै छ म परै बसेर चिया खाउँला तर तिमीहरूलाई पनि आजको दिन मात्रै हो नि फेरि पहिलाको जस्तो गरेर ल्याङ ल्याङ गऱ्यो भने धोबी हान्छु नि फेरि हुन्छ ल ल आए आहा बसन्ती आज त मिठो पकाएको छ क्या मिठो मिठो भाषण आइरहेको छ नि मिठो पकाएको छ होइन के हो यो दाल चामल साग एकै ठाउँमा उमालेको छ त सुँगुरको साग जस्तो ए अब मेरो यस्तो दिन आयो है पहिला म विदेशमा हो त खुब यतै आइज काम गरौँ दुःख सुख जसरी हुन्छ मिलेर गरौँ भन्दैछ अहिले के भयो तेरो नत्र म एक दुई वर्ष उतै बस्थेँ नि अझै भनेको त हो नि अनि गऱ्यौ त दुःख विदेशबाट आएदेखि किन आफूले आफूलाई युकेको लाउडे हुँ भन् ठानेर अलिअलि ल्याएको पैसा पनि
दिनकै ती तिम्रो लखङ्ग साथीहरूसँग होटलमा गएर रक्सी र मासु खाएर सकाइहाल्यौ। अनि मैले के गर्नु, अब सधैँ यस्तै गर्ने, कुकर बसाउने, पानी हाल्ने, चामल दाल साग त्यही हाल्ने, सिटी लगाउने दिन भोक लाग्यो खाऊ, नभए यतिकै बस्छ। भोक लागोस् पनि कसरी, भोक लाग्न काम गर्नु पर्यो। होइन, मैले कुरो नबुझेको छ नि, यो दाल चामल साग एकै ठाउँमा सबै मात्र साटो अलग अलग पकाउँदाखेरि चाहिँ के हुन्थ्यो, के यसको फाइदा छ? मैले कुरो नबुझेको यो अलग अलग पकाउँदा के बिग्रिन्थ्यो, आखिर यसरी बनाउँदाको फाइदा चाहिँ के हो? कति फाइदा छ कति, तिमी मूर्खलाई के थाहा? अब यसरी पकाउँदा ग्यास कम्ती बढ्छ, तेल मसला पनि कम, अनि भएन त फाइदा हो हो खुब भयो बच्छ, अनि स्वाद पनि त सुँगुरको साग जस्तो त होला नि, के खानु यस्तो? अनि कुन कामको कुरा गर्छस्? म पनि त विदेशमा काम गरिरहेको नि, त्यही काम गरेर अलिअलि कमाएर त दुई चारजना साथीहरूसँग खाएँ, बसेँ, हिँडेँ। अब सिध्यो भने म के गर्नु त नि, कमाएर के को लागि, त्यही खानको लागि होइन? त्यसो भन्दैमा भए जति सबै उडाउने त, पछिको लागि पनि त केही सोच्नु पर्यो। तिमी चाहिँ बाहिर बाहिरै होटलमा रक्सी र मासु खाँदै हिँड्ने, अनि घरमा आएर पनि त्यस्तै खोजेर भयो त, त्यसको लागि त धेरै काम गरेर टन्न कमाएर राख्नु पऱ्यो नि। भनेपछि मैले टन्न कमाएपछि अनि तैँले घरमा मिठो मिठो पकाएर मलाई दिने? त्यस्तो हो भने म विदेशमा बस्दाखेरि किन तारान्तर आउनु आउनु भनेर बोलाएँ? आफू भने यहाँ घरमा भएको एउटा बुढी पनि कसैले उडाइदिएला कि भनेर हेर न बोलेको कति। मैले ती तिम्रो लफेको साथीहरूसँग रङ्गा लिएर हल्लिएर हिँड भनेर बोलाएको थियो र, सँगै बसेर दुःख सुख सँगै गरौँला भनेर पो बोलाएको त। ए म चाहिँ मरी मरी काम गर्नु, त चाहिँ मोबाइल खेलाएर रात दिन टिकटक बनाएर बस्ने, म गर्दिनँ रे काम, के गर्छु तैँले? हुन्छ नि यार, हेरौँ म पनि कसरी गर्दा रहेन काम। अब त अति नै भइसक्यो, विदेशबाट आएको पनि यत्रो महिना भइसक्यो। हेरिरा तेरो त भैँसी जस्तो आँखाले, तेरो खाना तै खायो सुँगुर दाल बोख न बोखाल। हेर हेर यिनलाई त केही सम्झाएकै खालि फन्केर हिँड्छन्, नखाए नखाउ न त, भोक लागेको भए पो खान्थ्यो त, यति दुःखले पकाइरहेछु म आफै खान्छु। काका, ए काका, काका, बुढा मान्छे माथि नै होला, कान सुन्नु जानु पर्यो माथि नै। पातालो चल्छ नि तर पनि खोइ, तेरो त मलाई
हेलो भन्नुहोटे हो ठ्याक्कै मिलेको चारा नजरका छ ल बस्दै गर म आइहालेँ इ देख्नु भयो त काका पुरा कथा गर्दै जग्गा किन्ने मान्छे आइसके म चाहिँ लागेँ काका पग्ला मकर तँ एक्लै जान्छस् जस्तै भने तेरो बाउ पछिको काका म तैँले कस्तो काम गर्दो रहन्छस् मैले हेर्नु परेन मलाई पनि लैजा तपाईँले जानेर काका बाटो अलि अप्ठ्यारो छ उकालो ओह्रालो हिँड्न सक्नुहुन्न होला त्यहाँ माथि बुढो मान्छे ए बच्चा अहिले तुमी खास दिने तैँले मलाई बुढो देखिस् म त कस्ता कस्ता भिर पाखा चढेर हिँडेको मान्छे तेरो त घुडी हल्लाउँदा हल्लाउँदै म सातको स्वर पुगिसक्छु मेरो त सुकमाना घिउदाको कागज छ बुझिस् तेरो जस्तो त दुनियाँ के जति खाएको सुइला र खुला कुखुरा खाए जस्तो थिएन मेरो आज तैँले मसँग हिँडेर देखा कतिको तागत रहेछ त्यसो भए ल जाउँ काका सुका माना घिउ खाएको तागत हेर्छ आज म पनि जाउँ काका तर म त बच्चा दिएको साथी हो तैँले आजसम्म मलाई किन कुकुर मारेको कुरा भनेर बोलाउँछस् कुमारे भन्न जान्दैनस् अब तँलाई थाहै छ त मेरो बोली नै यस्तै छ भनेर के भन्ने चढाए पनि कता हिँडेको त मुरमुरी भए कता हुनु काम खो त हिँडेको घरमा बुढी रात दिन किचकिच गर्छु झन् आज त त्यो दाल चामल तरकारी त्यो साग हुन्छ नि एकै ठाउँ उमालेर सिटीमा उमालेर दिइसक्यो क्या म त नखाइ हिँडेको क्या आएको दुई तिन महिना भएछ नि कस्तो किचकिच गर्नु थाल्यो तेरो पनि त घरमा बुढी छ नि यहाँ बाहिर गएर काम पनि मैले गर्नुपर्ने तिमीलाई खाना पकाएर पनि मैले खुवाउनु पर्ने तिमी चाहिँ भट्टीमा गएर झाड धोकेर दिनभरि हल्लिएर हिँड्ने सक्दिन म तिम्रो लुगा धुन उसले मात्रै कमाएर खुवाए जस्तो गर्छ भने म चाहिँ रुखको ठुटा हो कठिन उसले मात्रै कमाएर खुवाए जस्तो अब तेरो कमाइले कति नै पुगेको छ र पुगेको छ कि छैन त्यो त मलाई मात्रै थाहा छ तिमीले कमाउने भनेको त त्यही ठगेर ढाँटेर त हो नि त्यो पनि तिमी जस्तै लफुङ्गा साथीहरूसँग जहाँ खाएर सिकाइहाल्छौ अझ तिम्रो कुरा ठुलो यति ठुलो माछा हात पार्छु कि त्यसपछि खालिस नि सुटी सुटी मासु र भात तैँले अहिले मलाई हेप्छस् त्यतिखेर त मलाई चाहिँदैन तिमीले ठगेर ढाँटेर कमाएको सम्पत्ति बरु म आफै दुःख गरेर खान्छु कता हराएको त झन् आफ्नो साथीलाई आफ्नो दुःख पुगेको त ऊ त दिउँसैको सपना देखेर बस्छ के खालको होला क्या चिन्ता नलिन मैले मेरो बुढी टलाए जस्तै टलाए पनि तेरो बुढी टलाउने उपाय दिन्छु त त सस्ने मुखले मात्र ठिक्क पार्ने कामले केही गर्ने होइन जहिले मोछु मोछु मात्र भन्छ मैले जस्तो बुढीको गाली र भनाइ खानु परेको भए अनि थाहा पाउँदैछ क्या तैँले पनि है मलाई कुकुर मारे
كتير درانسوس كي بريسنج كتير درانسوس بني أصلي بني بريسنج ترشياشا ترشياشا أبالي كتير تريب بارو تيس بجي تيرو دارسار بني سمي باجا أنتيس بجي تيرو تيرو بني لك كسرى تالان برسا تلاقي ده تلا مودين جلا ساتي هو تا ساتي تو بني أبي ها تا تارم بني تالان أيدي تديني فيري أيش هذا بستار بستار ترسيني دي ماتر بزاي لا
होइन है लट्टे, कस्तो ठ्याक्कै जानेर जग्गाकै छेउमा आएर बसिछस् त? होइन है मकर दाई, कति कुराउनु भयो तपाईँलाई? कुदा कुदा भोक लागिसक्यो, अनि उहाँ बुढा मान्छे चाहिँ को हुनु? बुढा मान्छे रे, तैँले कसलाई बुढो भनेको? तँ चाहिँ कहिले बुढो हुँदैनस्? काका दाई भन्नु त कता कता सिधै बुढो भन्छे, धोबी खालस् नि फेरि? हो लट्टे, हाम्रो काकालाई त्यसो नभन्, हाम्रो काका झट्ट रिसाउनुहुन्छ, अनि हाम्रो काका नि बाजेलाई बाजे नभने के भन्ने त? काका पनि त्यही त, झन् मैले इज गरेर बुढा मान्छेलाई बाजे भनिरहेको छु, बा पनि त्यसै रिसाउनु। ए भाइचिया, तेरो एक तेरै खल्तीमा राख, अनि हे मकर, त मेरो आफ्नै भतिजो भएर त त्यसो भन्छस् भने अरूलाई भन्न सजिलो हुँदैन त? अहिले धोबी खालस् नि। ल ल भयो, अब जति कुरा गऱ्यो उति लम्बिन्छ, बरु अब कामको कुरातिर चाहिँ ध्यान दिउँ। त्यही त, मेरो भाइ विदेशबाट आएको छ, त्यसलाई चारामा जति जग्गा चाहिएको थियो त्यही भएर तपाईँसँग कुरा गरेको। बरु जग्गा हेरौँ न। ल हेरौँ त हेरौँ, जग्गा यही हो, यताबाट सबै देखिन्छ, जाउँ हेरौँ। ल हेर, जग्गा यही हो, ठ्याक्कै चाराना चार कुना मिलेको छ, दक्षिण मुढा भएको, यत्तिको जग्गा चाँडोभन्दा चाँडो पहिना गरौँ, नत्र अर्काले उम्काउँछ नि। ओ भाइ, मलाई पनि जग्गा हेर्दा चाहिँ साह्रै मन पर्यो, मलाई पनि किनौँ किनौँ लाग्यो है। काम झुल्केदेखि अस्तासम्म लाग्छ। जग्गा त कति राम्रो रहेछ, कति होला? अब अरूलाई भए अलि बढी कमिसन राखेर भनिन्थ्यो, त आफ्नै मान्छे परिस्, त्यहाँमा चाहिँ तेरो आफ्नै भाइलाई रहेछ। आनाको 30 लाख त हो नि, हिसाब गर्न, चार आनाको 1,20,00,000 त हो नि।